साथियो यो हरियो देखिने चाहिँ पीपीआर पाइप हो हाफ इन्चीको। यो सानो देखिने चाहिँ सीपीवीसी को हाफ इन्चीको पाइप हो। यो अलिक ठुलो देखिने चाहिँ पौने इन्चीको पाइप हो। यो अलिक ठुलो देखिने चाहिँ 1 इन्चीको पाइप हो। सवा इन्चीको यहाँ छैन, सवा इन्चीको पनि आउँछ। यो अलिक ठुलो देखिने चाहिँ 1.5 इन्चीको पाइप हो। यहाँ माथिको चाहिँ पीवीसी पाइप हो। यो 1.5 इन्चीको पीवीसी को पाइप 2.5 इन्चीको र 4 इन्चीको यहाँ भएको पाइपको साइज जानकारी दिन लागिरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिराख्नु होला। SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानल फेसबुकमा फलो गर्नु होला, इन्स्टाग्राममा फलो गर्नु होला। साथीहरु आज चाहिँ मैले यो सेतो सेतो देखिने चाहिँ सीपीवीसी पाइप हो। यो हरियो देखिने चाहिँ पीपीआर पाइप हो। यो चाहिँ पीवीसी पाइप हो। हेर्न सक्नु यो पाइपको साइजको बारेमा केही जानकारी दिन लागिरहेको छु। यो हरियो देखिने चाहिँ हाफ इन्चीको पीपीआर पाइप भन्छ। यो सेतो देखिने चाहिँ सीपीवीसी पाइप भन्छ। यो माथिको यो देखिने चाहिँ पीवीसी पाइप भन्छ। साथीहरु यो चाहिँ पीवीसी पाइप भन्छ। यो सेतो देखिन्छ चाहिँ सीपीवीसी पाइप। यो टोयलेट ड्रेनेजको लागि यसमा चाहिँ वासर ग्लुहरू युज गर्न पाइन्छ। यसलाई चाहिँ पीवीसी पाइप भन्छ। आज चाहिँ मैले धेरै नै महत्त्वपूर्ण भिडियो लिएर आएको छु पाइपको साइजको बारेमा। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानल सब्स्क्राइब गरिराख्नु होला। फेसबुकमा फलो गर्नु होला, इन्स्टाग्राममा फलो गर्नु होला। पाइपको साइज भन्न लागिरहेछ। यहाँ जुन म यहाँ भइरहेको त्यसको साइज भन्न लागिरहेछ। यो सानो देखिने चाहिँ यो पीवीसी को 1.5 इन्चीको पाइप हो। यो 1.5 इन्चीको पाइप। यो अलिक ठुलो देखिने चाहिँ यो पीवीसी नै हो। यो चाहिँ यसलाई चाहिँ 2.5 इन्चीको हो। यो अलिक ठुलो यो देखिने चाहिँ यो 4 इन्चीको पाइप हो। 4 इन्ची पछि 6 इन्ची, 8 इन्ची, 10 इन्ची अब कति साइजको राख्ने। अब टोयलेट अब कत्रो, अब घर कत्रो छ, कति धेरै टोयलेट छ त्यो हिसाब गरेर राख्न सकिन्छ। साथी हो भिडियोलाई लाइक गर्नु होला, साथीहरुलाई शेयर गर्नु होला। कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु होला। राम्रो लाग्यो भने नयाँ साथीहरुले SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानल सब्स्क्राइब गरिराख्नु होला। फेसबुकमा फलो गर्नु होला, इन्स्टाग्राममा फलो गर्नु होला। साथीहरु यो देखिने चाहिँ सीपीवीसी पाइप हो। सीपीवीसी को पाइप साइजको लागि आई बटममा आउँछ, इन स्क्रिनमा पनि आउँछ। साथी हो भिडियो हेर्नु होला, कस्तो लाग्छ लाइक गर्नु होला, कमेन्ट गर्नु होला। नयाँ साथीहरुले सब्स्क्राइब गर्न नबिर्सिनु होला। सब्स्क्राइब गरिराख्नु होला। साथीहरु यो देखिने पीवीसी पाइपको फिटिङ हेर्नको लागि आई बटममा पनि आउँछ, लास्टमा इन स्क्रिनमा पनि आउँछ। हेर्नु होला।